एनके नेचुरल ट्राभल भ्लगमा यहाँलाई स्वागत गर्न चाहन्छु। म निर्मल खत्री। आज म तपाईहरुले ग्रामीण तथा शहरी परिवेशमा भोगिरहनु भएको जल्दोबल्दो समस्याको बारेमा थप जानकारीमूलक भिडियो बनाउने प्रयास गरेको छु। अध्ययन भ्रमणको मुख्य उद्देश्यको रूपमा मानव र वन्यजन्तु बीच भएको द्वन्द्वको बारेमा रहेको छ। यस विषयमा अध्ययन भ्रमणका क्रममा अमेरिका स्थित कर्नेल विश्वविद्यालयबाट प्राकृतिक स्रोत तथा वातावरण विभागका लागि श्री शशाङ्क पौडेल सरले नेतृत्व गरिरहनु भएको छ भने यसको अध्ययन भ्रमण व्यवस्थापनका लागि श्री लीला आचार्य सरले नेतृत्व गर्दै हुनुहुन्छ। हाम्रो टोली यसै अध्ययन भ्रमणका क्रममा पुतली बजार हुँदै बिरुवा गाउँपालिकातर्फ अगाडि बढ्ने क्रममै थियौँ। हाम्रो गन्तव्य बिरुवा गाउँपालिका रहेको थियो। पहाडी भूभाग र बर्सातको समय भएको कारणले गर्दाखेरि सबै ठाउँमा यातायात पुग्नलाई कठिनाइ थियो र हाम्रो यात्रा पैदलै अगाडि बढ्ने क्रममा रह्यो। उच्च पहाडी भूभाग र शान्त वातावरण, त्यसैमाथि डम्म कुहिरोले ढाकेको हुनाले त्यहाँको प्राकृतिक वातावरण एकदम मनमोहक र आनन्ददायक थियो। र आजको हाम्रो यात्रा मड्किना स्थित मड्किना गोफा आश्रमसम्म रहने थियो र आज हामी यसै ठाउँमा रहने बस्ने निधो गऱ्यौँ र उहाँहरूको आदर संस्कार र सम्मानलाई हामी कहिले बिर्सन सक्ने छैनौँ। यसै क्रममा भोलिपल्ट झिसमिसेसँगै हाम्रो यात्रा फेरि सुरुवात भयो र आजको गन्तव्य भन्नाले दुम्सी गैरा र साराङ्से गाउँतर्फ हाम्रो यात्रा अगाडि बढ्यो। हाम्रो पुरा बालचन्द्र सरसे स्याङ्जाको बिरुवा गाउँपालिका वडा नम्बर 4 मा जङ्गलमा हराएर यसरी हामी बाटो खोज्दै, यता घना जङ्गल छ, पानी परेछ, गाउँपालिका जाने बाटै पत्ता लागेन। यस्तो छ जङ्गल, कुहिरो लागिरहेछ। छाता यसरी गरेर बालचन्द्र सर पुरा बाटोको खोजीमा हुनुहुन्छ। कसो गर्नु बन्दी सर? हजुर, त्यहाँ पनि पाइएन भने के गर्नु त? घना जङ्गलतिर सोध्दैछौँ। त्यहाँबाट सर्टकट होला नि त तल। नलड्नु है। हामी यात्राकै क्रममा सानो गोरेटो बाटो हुँदै जङ्गलतर्फ अगाडि बढ्यौँ र हाम्रो गन्तव्य आजको बिरुवा गाउँपालिका हुँदै पुतली बजारसम्म जाने उद्देश्य रहेको छ। तर बर्सातले गर्दा हाम्रो यात्रा एकदम कठिन महसुस भइरहेको छ। यसरी केही दिनको बिरुवाको बसाइपछि हामी पुतली बजार हुँदै पुनः त्यसै पुतली बजारको अर्को गाउँतर्फ जाने निधो गऱ्यौँ। हामी पुतली बजार नगरपालिका वडा नम्बर 7 र 8 तर्फ अगाडि बढ्यौँ। आज चाहिँ हामी स्याङ्जा पुतली बजार वडा नम्बर 7 मा आइसकेका छौँ र हामी यस बरडाँडा गाउँ आइसकेका छौँ र यो तपाईँहरूलाई बरडाँडा देखाइरहेको छौँ। र यहाँको वन्यजन्तुको समस्याको बारेमा मैले यस ठाउँमा केही भर्खरै क्षति भएको कुराहरू हाम्रो सरले जानकारी गराउनु भएपछि मैले यो भिडियो बनाउने प्रयास गरेको छु र यसको थप जानकारीको लागि हामी सरसँग जोडिन चाहन्छु। खाएको त यहीँ घरमा मान्छे हुँदाहुँदै तल खाटमुनि त्यही घरमा बच्चाहरू केटीहरू आमाहरू त्यहीँ हुँदाहुँदै त्यही हेर्दै काम पारी घरबाट बाख्रा। त्यसपछि आज 2 दिन भयो त्यहाँ पारी निलो घरको मान्छे माथि खाटमाथि, कुकुर तल, कराउँदै मान्छे कराउँदै तानेर लिएर गयो बाघले। एकदम समस्या छ, खतरै छ। त्यस्तै गरेर यहाँ नजिकै रहेको बाख्राको कुरा गर्नुभयो, खोरैबाट तानेको होइन, त्यसको बारेमा अलिकति बताइदिउँ न। यो पछाडि देखिरहेको घरको कुरा गर्नुहुन्थ्यो हजुरले होइन, उहाँको बाख्रा खोरबाट होइन, बिहान त्यहाँ टाट्नोमा बाँधिराखेको, त्यो त्यहीँ घर नजिकै त्यहीँ मान्छेको आडमै चढिराखेको बाख्रा। हेर्दा हेर्दै त्यतिकै आएर समातेर तानेर लग्यो। त्यस्तै गरेर अरू यो भर्खरै 2-3 वर्षभित्रमा त्यस्ता घटनाहरू केही छन् भने बताइदिन सक्नुहुन्छ सर? यस्तो घटना त कति छ भन्ने साथ होइन। त्यस्तो 1 महिना भयो त्यहाँ माथि अस्ति। हजुर,
यहीँ नजिक नजिक चरन नगर बाख्रा दुईवटा त्यहीँ हेर्दा हेर्दै अस्ति हानेर मारेर थालिदियो। दिउँसो हुन्छ नि दिउँसो 12-1 बजीतिरको टाइममा। हस् सर, हजुरलाई जानकारीलाई एकदम धेरै धेरै धन्यवाद त्यसको लागि है सर। हस्, धन्यवाद, थ्याङ्क यू सर। यो देख्नुभएको सुन्दर दृश्य बडाँडा गाउँको हो र हामी बडाँडा गाउँबाट मुलाबारी गाउँतर्फ अगाडि बढ्यौँ। यस मुलाबारी गाउँमा लगभग 15-16 घर भए तापनि यहाँ कोही बस्नुहुँदो रहेनछ। यो गाउँ शून्य थियो र यहाँका सम्पूर्ण बासिन्दाहरू पोखरा दमौलीतर्फ बस्नुहुँदो रहेछ र यस 15-16 घरमा हाल एकजना यामबहादुर सरको मात्र बसाइ रहेको पाइयो। घरहरू खाली खाली थिए। एकजना मान्छे छैन हजुर। यमबहादुर सर भनेको घरमा मान्छे छ अरे हजुर। तर यमबहादुर सरलाई फोन गर्दाखेरि उहाँ पनि म त बजार छु भन्नुभयो होइन हजुर। अब त्यहाँ पछि हामी त्यसको नजिकै एउटा गाउँमा आएको थियो। यो गाउँमा 3 घर छ। यो 3 घरमा पनि एक घरमा मान्छे छैन हजुर। अब हामीले मुलाबारीको 4 जना दिनुपर्ने थियो, 3 जना त हामीले तलबाल दियौँ। अब 1 जना कहाँ गएर पुऱ्याउँछ सर? भनेपछि ठिक छ, यसको अप्सनको लागि एकखेप घरतिर जाउँ, घर एकखेप सरसर हेरौँ है यत्रो घर बनाएको छ। घरमा मान्छे कोही हुनुहुन्न। हामी नजिकैबाट हेरौँ। दाउरा राख्नु पर्छ यहाँ। उहाँहरू जाउँ, पोखरा बस्नुहुन्छ। ताला लगाइरहेछ बन्द। हामीले यस ठाउँमा कोही पनि पाएनौँ र हाम्रो फेरि यात्रा पुनः फर्केका छौँ त्यहाँबाट। आफ्नो परिचय राखिदिनु न। त्यस्तै गरेर हामी पुतली बजार वडा नम्बर 7 आज आइसकेका छौँ र यस बडाँडाभन्दा माथि रहेको हाम्रो यो मुलाबारी गाउँमा हामी आइसकेका छौँ र मुलाबारी गाउँमा आइरहँदाखेरि यहाँ विभिन्न वन्यजन्तुहरूको समस्या हामीले महसुस गरेर उहाँहरूको कुराहरू सुनिसक्यौँ र यहाँ के कस्तो रहेछ भनेर हाम्रो सर हुनुहुन्छ हाम्रो साथमा र उहाँले यस ठाउँमा रहेको वन्यजन्तुको विभिन्न समस्याहरूको बारेमा के कस्ता वन्यजन्तुको समस्याहरू रहेछ, यो वन्यजन्तुले के कस्ता वन्यजन्तुले हामीलाई दुःख दिँदो रहेछ भन्ने कुराहरू हामीलाई जानकारी गराइदिनु हुनेछ र यहाँभन्दा थप जानकारी हाम्रो सरबाट म लिन गइरहेको छु। सर, के कस्तो छ त यहाँ? तपाईँहरू यस ठाउँमा विभिन्न पहिलेदेखि बस्नु भएको छ होइन? यस ठाउँमा चाहिँ अब हजुरले एउटा वन्यजन्तुको समस्या भोग्नुभयो भने यहाँ मुख्य समस्या चाहिँ के कस्तो छ? मुख्य समस्या भनेको यहाँ बाँदर, बाघ अनि वनबिरालो, मल्साको आदि इत्यादि। यहाँ यो जस्तै अलिकति ठुलो हिंस्रक जनावरमा जस्तै चितुवा, बाघको पनि प्रकोप छ होइन? यसले चाहिँ के कस्ता ठुलो क्षतिहरू गरिरहेको छ यसको बारेमा थोरै बाघ चितुवा त्यस्तो मानवीय क्षति नै भएको छैन। त्यही पशुपन्छीमा हो, बाख्रा खाइदिनु। ठिकै छ। सरले अब यस ठाउँमा विभिन्न हिंस्रक जनावरले जस्तै बाख्रादेखि लगेर कुखुरा विभिन्न क्षतिहरू गरेको छ र उहाँले आफ्नो वन्यजन्तुलाई घरपालुवा जन्तुलाई वन्यजन्तुबाट जोगाउन के कस्ता उपायहरू अप्नाउनु भएको छ यसको बारेमा थोरै बताइदिनु। यो त अब गोठ हेर्नु भनेदेखि आफ्नो भएको छ एकदम सुरक्षित तरिकाले नै गर्छ। तर पनि सुरक्षा तरिकाले राख्दा पनि कता कताबाट हालेर झिक्नु खाने त्यस्तो पनि गइरहेको छ। बाख्राको लागि चाहिँ होइन, बाख्राको लागि खोर बनाउनु भएको छ बाहिरको लागि हजुर, भित्रको लागि त्यो हो फट्टै बारेको छ हजुर। जस्तै यहाँ चाहिँ दिउँसोको लागि भनेको खाना उनीहरूलाई घाँस खुवाउनको लागि तपाईँलाई यसरी बन्देज गरिएको छ बाहिरपट्टि भने राति राख्नको लागि यसभन्दा भित्र गएर यसरी एकदम व्यवस्थित खोर बनाउनु भएको छ काठले। उहाँले कब्जा काठ जस्तै चाबी लाउनेसम्म बनाएर चाहिँ व्यवस्थित खोर राख्नु भएको छ होइन। गाई बाख्राको लागि र गाईको लागि ठुला जनावरको लागि तपाईँलाई खुल्लैमा राख्नु भएको छ। त्यस्तै बाख्राको लागि यता पनि राख्नु भएको छ होइन। ठिक छ। हजुर, यहाँ पनि दिउँसोको लागि खाना खुवाउनु र बेलुका पनि राख्नुहुन्छ सर यहाँ? हजुर। ए भनेपछि दिउँसोको लागि यहाँ राख्नुहुन्छ भने रातिको लागि यसभित्र फेरि खोर बनाउनु भएको छ। ठिक छ सर। हजुर, वन्यजन्तुहरूलाई के गर्दा चाहिँ अलिकति सहज हुन्थ्यो होला हजुरलाई? समाजको लागि कसो गरे चाहिँ अलिक राम्रो होला? अब स्थानीय सरकार र केन्द्र सरकारले नै वन्यजन्तुलाई अलिकति सुरक्षित ठाउँमा राखिएदेखि हजुर जनतालाई चाहिँ त्यति साह्रै समस्या चाहिँ हुने थिएन। हस्, धन्यवाद सर हजुरलाई जानकारीको लागि होइन। हस्।
सर के छ आज पुतली बजारको खाना बल्ल बल्ल भेट्न आएको छ होइन बल्ल भेट्न होटेलमा बसेर यता हाम्रो बालचन्द्र सर हुनुहुन्छ उहाँ पुरा चक्लेटी भएर खाना खाने क्रममा यता मन्दिर सर हाम्रो अब के हुन्छ माने सर के भयो समस्या टायर पङ्चर भएर टायर पङ्चर भयो एकछिन बस्नु है गर्नु पऱ्यो टन्टलापुर घाममा टन्टलापुर घाम बिहानको समय छ त्यति गर्नु दाजु सर हामी आज कता जाँदैछ अलिक बताइदिनु हाम्रो यो हामी अब 7-8 दिनको स्याङ्जा बसाएपछि आज हामी तनहुको दमौलीतर्फ लाग्दैछौँ हजुर अनि अब त्यही हो हामी स्याङ्जाको कुन कुन ठाउँ डुल्यौँ यसको बारेमा अलिक प्रश्न पारिदिनु स्याङ्जाको त हामी पुतली बजार नगरपालिका वार्ड नम्बर 7 र 8मा डुल्यौँ हजुर अनि उता बिरुवा गाउँपालिकाको 3 नम्बर र 4 नम्बर वार्डमा डुल्यौँ हजुर अब हामी तनहुको पनि केही ठाउँहरू जानेछौँ होइन तनहुको पनि केही ठाउँमा पहिला साथीहरूले काम गरिरहेको भएको थियो उहाँले काम नसक्ने भएर हामी त्यो ठाउँमा जान लागिरहेको छौँ हजुर शुभयात्रा आज भयो यो नि हो हरिबिजोग छ सर हरिबिजोग छ अब बल्ल बल्ल स्याङ्जा भइरहेको थियो तनहु जाने भने तनहु आइयो तनहुको अहिले यो कार्तिके भन्ने डाँडामा छौँ त्यो डाँडामा चौतारीमा छौँ उकालो आएर चौतारी चिसो हावा खाँदै टिपलको तारीमै गर्थ्यौँ त्यसो अब हामी यो कोर्थोक वार्ड नम्बर 7 कोर्थोक जानुपर्ने छ त्यहाँ जानको लागि तयारीमा छौँ एकदम पसिनासरी हुन्छ सर 10 बज्यो अहिलेसम्म बिहान चियाको घरदेखि पाएँ तर केही खानाको पाएको छैन यता चाउचाउ आजको हाम्रो यात्राको संक्षिप्त विवरणहरू यसो जानकारी गराइदिनु न आजको हाम्रो यात्रा भनेको हामी हिजो तनहुँ जिल्लाको यो पुरानो गाउँ भन्ने ठाउँमा आएर बस्यौँ हजुर र आज बिहान हामी मिठो चियाको चुस्कीसँगै पुरानो गाउँबाट हामी यो यतापट्टिको सिमले भन्ने गाउँमा आयौँ सिमले गाउँमा काम गर्दै गर्दै हामी सिमलेबाट 3 जनाको ग्रुप आएको थियौँ 3 जनामा एकजना साथी उता पन्थे जाने भनेर पन्थेतिर लाग्नुभयो हजुर अब हामी अब 2 जना तपाईँ र म अब निर्मल सर र म चाहिँ यो गाउँमा काम सकेर हामी अहिले यो कार्तिके भन्ने गाउँमा आइपुगेका छौँ र यो चौतारीमा चिसो हावाको साथमा बसिरहेका छौँ हजुर र अब हामी यो ठाउँबाट काम गर्दै गर्दै हामी यता वार्ड नम्बर 7 कोर्थोक भन्ने गाउँमा जान लागिरहेका छौँ तर हाम्रो हिँडाइ डह्रो छ तर पेटमा त्यही चियाभन्दा बाहेक अरू केही परेको छैन अन्नको खोजीमा छौँ तर यहाँ पसलमा पनि केही खानेकुरा नभएकोले गर्दा यसो थकित मुद्रामा चौतारीमा बसिरहेको छौँ ठिक छ यात्राको अनुभव हजुर जानकारी गराइदिनु भयो यहाँको प्राकृतिक वातावरण यो पछाडि देखिएको एकदम मनोरम वन होइन हजुर यो कस्तो लागिरहेछ तपाईँ यहाँ घुम्दाखेरि यो गाउँ त यो वन त धेरै घना जङ्गल रहेछ यो जङ्गलमा एक्लै दुक्लै हिँड्न पनि बाघ भालुको डर लाग्ने र बाघ भालु प्रशस्त पाइने ठाउँ हो अरे यो जङ्गलको हराभरा हेर्दा त यो सुन्दर छ होइन तर तैपनि हिँडडुल गर्नको लागि चाहिँ अलिक गाह्रो छ तर मौसमको कारणले गर्दा अलिअलि शीतल अहिले घाम छ त्यसले गर्दा हामीलाई हिँड्न त समस्या छैन तर मौसमले साथ दिएको छ तर मौसम जताततै जङ्गल हराभरा हरियालीले गर्दाखेरि त्यस्तो मनोमोहक नै देखिन्छ यो ठाउँ भनेपछि हामीलाई वन जङ्गलको यो वातावरणले गर्दाखेरि भोकको प्यास मेटाएको छ हजुर भोक तिर्खा सबै मेटाएर हामी त्यसैलाई नै अब आधार मानेर हिँडिरहेका छौँ
हाम्रो यात्रा यसरी अगाडि बढ्ने क्रममा छ र हामी यो गाउँ हुँदै नजिकै रहेको गाउँ पनि यसरी उहाँहरूको बस्ती यस्तो छ। खाडी पाठ सुनि मेरो यात्रा यसरी अगाडि बढ्यो। आजको यात्राको लगभग 12-13 दिनमा हामी यो कार्यक्रमलाई अगाडि बढाउँदै सकुशल बाटोमा छ। यसरी उकालो बाटोमा यो चाहिँ तनहुँ जिल्लाको कर्थोक गाउँ हो। यसमा पहिले 50-60 घर थिए भने अहिले चाहिँ लगभग 10-15 घरहरू मात्रै रहेछन् र हामी यस गाउँको भ्रमणपछि हामी तलतिर ल ल ल बढौँ हामी नारङ्गाको बाटोमा। ल हेर्नु ल हेर्नु यहाँ त्यही त आइया काँडाले त्यो उयोले घोच्छ नि त्यो लाजीमा काँडा रहेछ कि देखिँदैन खुट्टामा के छ। गाडी छ यस्तो बाटो पनि गएको छैन त्यस्तो मान्छे नि हो त सब भिजिन्थ्यो नि। यता फेरि पटेर जग्गा छ साइडतिर होइन जङ्गल त्यो पारि कत्रो छ। यहीँबाट फर्किनु पर्ने छ नि यही हो बाटो त। यसरी धेरै क्षति पुर्याउने जनावरहरूमा स्याङ्जा र तनहुँ दुवैमा बाँदर आतङ्क नै एकदमै धेरै रहेको पाइयो। त्यही कलस्तीको सिरानको भागको गाउँहरू जस्तो लाग्यो मलाई त हो कि हो त। यो पुरानो बाटो यस्तो राम्रो रहेछ तर यो मान्छे एउटै हिँड्दो रहेछ नि। यो बाटो पुरै जङ्गलले गर्दा उ भएको होला नि हिँड्न छोडेको। ल्या झन् जङ्गलको पिछमा पर्यो। झन् घना जङ्गलमा पर्यो कि हामी झन् ठुलो जङ्गल। यता त चौतारा बनाएर यहाँ बर्फ खेल्दा भयो रहेछ नि। होइन जङ्गलै पुग्यो त। घन्टार जङ्गल मान्छे कोही देखिँदैन।
बाटो उहाँले यहाँ पनि पानी पनि आउनु छ सानो छ तर गोल टेस्ट हेर्नु न पुरै नि हो झाडी यो केले माडेको केले नगर्न त्यसो तपाईँ कस्तो कस्तो दुईपट्टि नै अनाकन्डा जङ्गल भएकोमा आयो क्या हामी त होइन यता पनि यत्रो जङ्गल छ यता पनि यत्रो जङ्गल छ कि झन् फेरि कटेरमा गयो अलिअलि मान्छे चाहिँ यो बाटो एउटा हिँडेको छ झारमा सारेको छ बल्ल बल्ल 1 घन्टा हिँडेपछि एउटा भग्नाशेष भेट्यो यो त घर पुरानो पाहाडी छ यस्तो भग्नाशेष मात्रै छ नि यसरी हाम्रो जिल्ला अध्ययन भ्रमणकै क्रममा स्याङ्जा र तनहुँ दुईटा जिल्लालाई तुलना गर्ने हो भने प्राय दुवै जिल्लामा अन्न बाली नोक्सानी गर्नेमा बाँदर जसलाई स्थानीय भाषामा लाखु भनेर भनिन्छ यसले मकै धानदेखि लगेर अन्य तरकारी बालीहरूलाई पनि धेरै नोक्सान पुर्याइरहेको स्थानीयवासीहरूको जानकारीबाट प्राप्त हुन आएको छ साथसाथै घरपालुवा जनावरहरूमा क्षति पुर्याउनेमा प्राय स्याङ्जा जिल्लामा साना चितुवा तथा बाघहरूले धेरै क्षति पुर्याएको र कुखुरा जन्यहरूमा मलसाप्रो वनबिरालो र स्यालले क्षति पुर्याएको स्थानीयवासीहरूको भनाइ छ भने अन्नबालीमा एउटा फरक चिज चाहिँ स्याङ्जा जिल्लामा प्राय बाघ चितुवाहरू प्राप्त हुने र त्यहाँ पाइने त्यसबाट क्षति हुने भने भालु चाहिँ त्यहाँ नरहेको जानकारीबाट प्राप्त भएको छ भने तनहुँ जिल्लामा भालु आतङ्क बढ्दो रूपमा रहेको पाइन्छ यस गाउँमा जम्मा 17-18 घर हुनुहुन्छ र वनले गाउँ छपक्कै छोपेको छ र यसमा वन्यजन्तुको आक्रमण धेरै हुने गरेको छ यस्तो घना जङ्गल छ वरिपरि म अहिले वन्यजन्तुको अध्ययनको क्रममा एउटा गाउँबाट फर्काउँदैछु र जङ्गलमा बाटो छ तर के छ हामीसँग गाडी छैन अहिले गाडीको रुट लाग्दैन अलि अगाडिबाट लाग्छ म गाडीसम्म जाने क्रममा छु र यो पारिको जङ्गल त्यो घना जङ्गल छ हाम्रो यस छोटो अध्ययन भ्रमणको क्रममा तयार गरिएको यस भिडियोलाई हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै गरेर आगामी भिडियोहरूलाई हेर्न चाहनुहुन्छ भने युट्युब च्यानल एनके ट्राभल भ्लगमा गएर यस च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु हस्त धन्यवाद